नमस्कार सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म एनबी थापा सदा चाहिँ आज पनि हामी मार्केटको समरी र मार्केटको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएका छौँ आजको भिडियोमा मैले तपाईँहरूलाई विकली एनालाइसिस पनि गरेर देखाउनेछु साथै सब इन्डेक्सहरूको अवस्था पनि सरसर्ती जानकारी गराउने कोसिस गर्नेछु कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै सबैलाई विजया दशमीको शुभकामना भन्न चाहन्छु यसै गरी जसरी तिन दिन लगातार मार्केट केही पोजिटिभ भयो र दसैँ पछाडिको दिनमा पनि यसै गरी पोजिटिभ होस् र जुन 1800 आउलाकी बजार भन्ने 1806 लेभल आउलाकी भन्ने जुन त्रास थियो त्यो चाहिँ केही मुक्त भयो कि भन्ने जस्तो लाग्छ हेरौँ अब दसैँ पछाडिको मार्केटमा के हुन्छ सरस्वती हामीले यो भिडियो अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेड मार्फत तयार गरेका छौँ यदि तपाईँलाई सस्तो हवाई टिकट चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ स्वदेशी तथा विदेशी हवाई टिकटको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अब चाहिँ मार्केटको समरीबाट हामी सुरु गर्न चाहन्छौँ 16.29 अङ्कले बजार बढेको छ आज 134 कम्पनीले कमाएका छन् 47 कम्पनीले गुमाएका छन् भने 5 कम्पनी अचेन्ज देख्न सक्नुहुन्छ त्यसै गरी सब इन्डेक्सहरूको अवस्था हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स डेभलपमेन्ट ब्याङ्क इन्डेक्स 1%भन्दा बढीको ग्रोथ देख्न सकिन्छ त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर पनि 1.43%ले बढेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन 1.24% छ त्यसै गरी माइक्रो फाइनेन्स 1.65%ले बढेको छ म्युचुअल फन्ड पनि 1.26%ले बढेको पाउन सकिन्छ समग्रमा लाइफ इन्सुरेन्स सेक्टरमा रातो देखिन्छ अरू सबै चाहिँ हरियो नै छ लाइफ इन्सुरेन्स सेक्टर 0.06%ले घटेको छ यो भयो आजको मार्केटको समरी त्यसै गरी कारोबार रकम पनि हेर्नुहुन्छ भने हिजोको तुलनामा आज अलिकति बढेको छ र विशेष गरेर आज किनेको पैसा चाहिँ अब दसैँ पछाडि मात्र दिनुपर्ने भएर पनि दसैँपछि जे त होला हेरौँला भन्ने हिसाबमा पनि रिस्क लिएर कतिले लगानी गर्नुभएको हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ एउटा फेस्टिभ मुडमा हामीलाई दसैँलाई राम्रोसँग बिदाई गरेको छ त्यो नै हाम्रो लागि इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ मेरो युट्युब च्यानल एनबी थापालाई सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै भिडियो अगाडि बढाउन चाहन्छु आजको मार्केटको समरी पछाडि अब हामी बजारमा लाग्दैछौँ बजारको अवस्थामा यदि हेर्नुहुन्छ भने के छ त बजारको अवस्था भनेर देखाउनको लागि र अहिलेको अवस्थामा हामीले भनिहालेका छौँ बजार 16 अङ्कले बढेको अवस्था छ र म पहिला यहाँ चार्टमा आउन चाहन्छु चार्टमा आइसके पछाडि हामीले आजको बजारको अवस्थालाई यहाँ देखाउँदैछौँ बजारको अवस्था हेर्नुहुन्छ भने लगातार तिन दिन चाहिँ बजार हरियो भएको छ बजार हरियो भइरहँदा हामीले क्यान्डल वाइज पनि हेर्नुपर्ने हुन्छ क्यान्डल वाइज के छ त अवस्था भनेर पनि हेर्छौँ क्यान्डल वाइज यदि हेर्ने हो भने जुन यो क्यान्डल थियो यसको सपोर्ट यो क्यान्डलको लोलाई हामीले सपोर्ट मान्नुपर्ने हुन्छ जुन 1811 लेभलमा थियो त्यो चाहिँ लो भएको थियो त्यस पछाडिको अवस्थामा पछि त्यसपछि भोलिपल्टको क्यान्डल चाहिँ अलिकति माथि गएर क्लोजिङ भएको छ लगभग 1830-31 आसपासमा क्लोजिङ भएको थियो त्यस पछाडि हामीले यो क्यान्डलको हाइटलाई ब्रेक गऱ्यो भने एक लेभलमा चाहिँ बाइङ सिग्नल चाहिँ देख्न सकिन्छ भन्ने आशय व्यक्त गरेका थियौँ त्यो अनुसार हेर्दाखेरि आज चाहिँ क्यान्डलवाइज हामीले मजाले बाइ गर्न सक्ने ठाउँ चाहिँ देखिएको छ आजको दिनसम्म हेर्दाखेरि राम्रो इन्डिकेसन चाहिँ दिइरहेको छ यसले चाहिँ समग्र दसैँ पछाडिको बजारलाई पनि केही सहयोग गर्नेछ भन्ने कुरा चाहिँ देखाउन खोजेको छ क्यान्डल वाइज हामीले यहाँ हेर्दाखेरि क्यान्डल वाइज चाहिँ राम्रो पोजिसनमा हामी देख्न सक्छौँ भनेर बुझ्न सकिन्छ त्यसै गरी इन्डिकेटर वाइज चाहिँ के छ त बजारको अवस्था भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ एउटा सपोर्ट लेभलमा बजारमा रिस्क लिएर लगानी गर्ने लगानीकर्ताहरू हुन्छन् ती लगानीकर्ताहरूले लगानी गरेका छन् र बजारमा केही एउटा झिनो आशा चाहिँ देखिएको छ अब इन्डिकेटर वाइज कुरा गर्ने हो भने हामी इन्डिकेटरलाई लगाएर हेर्छौँ कुन इन्डिकेटरले कस्तो देखाइरहेको छ भनेर सबैभन्दा पहिला चाहिँ हामी फिबोनाकीबाट एकचोटि हेर्छौँ फिबोनाकीबाट यदि हेर्छौँ हेऱ्यो भने यहाँबाट एउटा एक्सटेन्सन यहाँसम्मको तान्यो भने यो एक्सटेन्सनलाई एकचोटि हेरौँ म जुम आउट गर्न चाहन्छु जुम गर्न चाहन्छु यो एक्सटेन्सनले भन्छ बजार 1906 भन्दा माथि गएपछि मात्रै बजारले एउटा लेभलमा कन्फर्मेसन दिन्छ भनेर यसले बुझाउन खोजेको छ त्यो आधारमा हेर्नुहुन्छ भने बजारमा हामी अझ पनि फुल्ली कन्फर्म भइसकेको अवस्था छैन तर लगातार तिन दिन बढ्नुले चाहिँ केही सङ्केत दिन्छ कि भनेर हामीले आशा गरेका छौँ त्यसै अनुसार आगामी दिनमा चाहिँ हेर्न बाँकी नै छ त्यसै गरी अर्को इन्डिकेटर
इन्डिकेटरको कुरा गर्दाखेरि हामीले भोल्युम इन्डिकेटरलाई हेर्नुपर्ने हुन्छ. भोल्युम इन्डिकेटर हिजोको तुलनामा केही बढेको छ, तर समग्रमा अस्तितिर घट्दो बेलाको भोल्युमभन्दा कम नै भोल्युम देख्न सकिन्छ. त्यो पनि हाम्रो लागि इम्पोर्टेन्ट पार्ट हो. भोल्युम पनि बिस्तारै बढ्नुपर्ने हुन्छ. र मैले हिजो पनि भनेको थिएँ, यदि मिडल ब्यान्डलाई टार्गेट, अबको रेसिस्टेन्ट, अबको टार्गेट बनाएर यदि हिँड्छ भने लगभग 1900 लेभललाई ब्रेक गर्नुपर्ने हुन्छ. यो अवस्थासम्म आइपुग्दा जुन लोअर ब्यान्डलाई छोडेर मास्तिर गएको छ, यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ. र मैले हिजो अस्ति अथवा आज किनेका लगानीकर्ताहरूले यो एउटा 1900 लेभलको एउटा टार्गेट लिएर पनि सर्ट टर्म ट्रेड गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ. सुपर ट्रेन्डले हामीलाई पोजिटिभ सिग्नल दिएको अवस्था भइसकेको अवस्था छैन. बोलिङ्गर ब्यान्डले भने केही शुभ सङ्केतहरू दिएको छन्. सुपर ट्रेन्ड अनुसार पनि 1880 लेभललाई ब्रेक गर्नुपर्ने हुन्छ, तब मात्र यसले चाहिँ राम्रो सङ्केत दिने गर्दछ. इजिमोको क्लाउडबाट यदि हेर्नुहुन्छ भने इजिमोको क्लाउडले देखाएको छ कन्भर्जन लाइन जुन छ, यो चाहिँ 1866 लेभललाई छ. यो लेभललाई ब्रेक गर्नुपर्ने हुन्छ इचिमोको क्लाउडले. त्यो पनि हाम्रो नजिकै गइसकेको छ, पोजिटिभ हुँदैछ. त्यसै गरी 5 डेज मुभिङ एभरेजमा हिजो मुभिङ एभरेजभन्दा माथि क्लोजिङ दिएको थियो र आज त्यसलाई भ्यालिड गरिदिएको छ. यसले पनि समग्र बजारलाई केही राहत दिन सक्छ भन्ने कुरा चाहिँ देखाउन खोजेको छ भनेर बुझ्न सकिन्छ. यदि तपाईँ अनलाइन रूपमा सेयर बाई सेयर कसरी गर्ने अथवा अनलाइनबाट तपाईँले टेक्निकल एनालाइसिस गरेर कसरी सेयरमा लगानी गर्ने भन्ने जानकारीका लागि चाहिँ हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ. साथै मेरो इन्डिभिजुअल गाइडेन्स सर्भिसका साथसाथै तपाईँले ट्रेनिङहरूमा पनि जोइन हुन सक्नुहुन्छ. तपाईँले बेसिक फन्डामेन्टल अथवा टेक्निकल एनालाइसिसको ट्रेनिङहरू यो दसैँको अवधिमा पनि चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ. आरएसआईको लेभलमा यदि हेर्नुहुन्छ भने आरएसआई लगभग एउटा डब्लु प्याटर्न फर्म भएर माथि गएको छ र 36 लेभलमा अहिले आरएसआई हामी देख्न सक्छौँ भनेर यसले देखाएको छ. एमएसिडी लगातार तेस्रो दिन पनि तपाईँले देख्न सक्नुहुन्छ घट्दो क्रममा छ. एमएसिडीमा एउटा पोजिटिभ क्रसओभर देखिन सक्ने सम्भावना दसैँपछिको मार्केटले देखाएको छ भने डिएमआईबाट चाहिँ यदि हेर्नुहुन्छ भने जुन एडिएक्स लेभल छ त्यो केही हुन खोजेको जस्तो हामी देख्न सक्छौँ. जुन सप्लाई छ, सप्लाई 3 दिनदेखि आएको छैन, डिमान्ड केही क्रिएट हुन खोजेको जस्तो हामी देख्न सक्छौँ बजारको अवस्थालाई सरसर्ती हेर्दाखेरि. यो भयो नेप्सेको मैले एनालाइसिस गरेको छु. नेप्सेको एनालाइसिस सँगसँगै नेप्सेको विकली एनालाइसिसमा पनि हामी एकचोटि जाउँ. नेपाल नेप्सेको विकली एनालाइसिसबाट पनि हामी हेर्न सक्छौँ. मैले यहाँ इन्डिकेटर वाइजकै कुरा गर्नुपर्दा अर्को इन्डिकेटर पनि स्टोकास्टिक आरएसआईले पनि लिएको छु. स्टोकास्टिक आरएसआईले हामीलाई अस्तिको दिनतिरै बाई सिग्नलको रूपमा दिइसकेको अवस्था हामी देख्न सक्छौँ. त्यसै गरी विकली टाइम फ्रेमबाट हामी अलिकति हेर्छौँ भने विकली टाइम फ्रेमलाई यो दसैँ अगाडिको आज चाहिँ अब अन्तिम कारोबार दिन भएको कारणले गर्दा विकली टाइम फ्रेमबाट पनि हामीले जुन लोअर ब्यान्ड छ, लोअर ब्यान्डमा सपोर्ट लिएर अथवा टेकेर मार्केट माथि गएको देखिन्छ. यसले पनि समग्र बजारमा पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखाउँछ. यसरी माथि जा गइरहँदाखेरि चाहिँ यहाँ जस्तै तपाईँले देख्न सक्नुहुन्छ यो लेभलमा भनेको 2018 लेभलको एउटा रेसिस्टेन्ट लेभल चाहिँ विकली टाइम फ्रेम अनुसार देख्न सकिन्छ. त्यो लेभलमा गएर रेसिस्टेन्ट लिन सक्ने सम्भावना देखाएको छ बोलिङ्गर ब्यान्डको अवस्था यदि हेर्नुहुन्छ भने. त्यसै गरी मैले विकली टाइम फ्रेममा अस्तिदेखि नै भनिरहेको थिएँ एउटा डब्लु प्याटर्न फर्म हुनसक्छ है भनेर. जुन डब्लु प्याटर्न यस्तो बनाएर यो डब्लु प्याटर्न फर्म भएर मार्केट माथि जान सक्ने सम्भावना हुनसक्छ भनेर बुझ्न सकिन्छ. त्यसै गरी एमएसिडीको अवस्था भने एमएसिडी चाहिँ नेगेटिभ नै छ अहिलेसम्मको अवस्थामा. हिस्टोग्राम चाहिँ लगातार घट्दो क्रममै छ है. विकली अनुसार चाहिँ हिस्टोग्राम त्यति पोजिटिभ आउन सकेको अवस्था छैन. अहिलेसम्म पोजिटिभै छ, तर इन्टरसेक्ट हुन्छ कि नेगेटिभ क्रसओभर हुन्छ कि नेक्स्ट साता अथवा दसैँ पछाडिको हप्तामा यदि इन्टरसेक्ट भयो भने मार्केट अझ तल आउन सक्ने सम्भावना देखाउँछ. तर यहीँबाट मार्केट फर्कन सक्ने सम्भावना हुनसक्छ भने स्टोकास्टिक आरएसआईबाट पनि विकली टाइम फ्रेमबाट अहिलेसम्म पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको अवस्था छैन. र यो भयो हाम्रो विकली एनालाइसिस. विकली एनालाइसिस पछाडि अब हामी केही सेक्टर वाइज हेर्छौँ. सेक्टर वाइज यदि हेर्न चाहनुहुन्छ भने एउटा जानकारी गराइहालौँ. यदि तपाईँ अनलाइन रूपमा टिएमएस खोल्न चाहनुहुन्छ दसैँ पछाडि अथवा तपाईँकोसँग परेको सेयरहरूलाई बेच्न चाहनुहुन्छ आइपिओ मार्फत भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ. हामी यो दसैँको बेलामा पनि तपाईँहरूको फर्म चाहिँ एप्लाई गरिदिनेछौँ. र
अब चाहिँ मैले ब्याङ्किङ सेक्टरलाई अलिकति देखाउन चाहन्छु. ब्याङ्किङ सेक्टरमा के देख्न सकिन्छ त तपाईँले एक्चुली सरस्वती हेर्नुहुन्छ भने आज पनि ब्याङ्किङ सेक्टर बढेको छ. ब्याङ्किङ सेक्टर यसकारण पनि इम्पोर्टेन्ट छ कि यो दसैँ लगत्तै अथवा कार्तिकबाट चाहिँ ब्याङ्किङ इन्डेक्स ब्याङ्किङ सेक्टरका धेरै स्टकहरूले चाहिँ डिभिडेन्ड बाँड्ने क्रम जारी रहनेछ. अब ब्याङ्किङ सब इन्डेक्सको यदि अवस्था हेर्नुहुन्छ भने मैले बोलिङ्गर ब्यान्डबाट एकचोटि देखाउन चाहन्छु. हामीलाई मुभिङ एभरेजबाट राम्रो सिग्नल आएको छ, तर जुन बोलिङ्गर ब्यान्डबाट छ यो मिडल ब्यान्ड छ. मिडल ब्यान्डलाई ब्रेक गर्नुपर्ने हुन्छ भनेको 1304 लेभललाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ. अब दसैँ पछाडिको मार्केटले यो लेभललाई ब्रेक गरेर माथि नै कन्फर्मेसन दियो भने चाहिँ मार्केट माथि जाने सम्भावना हुन्छ. जस्तो यहाँ ब्रेक गर्यो तर अर्को क्यान्डलले चाहिँ भोलिपल्टको क्यान्डलले चाहिँ कन्फर्मेसन दिएन, त्यो भयो भने चाहिँ फेरि पनि मार्केट तल आउन सक्छ भनेर देखाउन खोजेको छ. अहिलेसम्मको अवस्थामा ब्याङ्किङ इन्डेक्स चाहिँ अरू इन्डेक्सभन्दा अलिकति स्ट्रङ छ कि भनेर बुझ्न सकिन्छ. त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पनि यदि हेर्नुहुन्छ भने इन्डिकेटर वाइज के छ त डेभलपमेन्ट ब्याङ्कको अवस्था भनेर हामी हेर्न सक्छौँ. डेभलपमेन्ट ब्याङ्कको पनि अहिलेसम्मको अवस्था राम्रै छ, तर मिडल ब्यान्डलाई नै ब्रेक गर्नुपर्ने हुन्छ भनेर देखाउन खोजेको छ. यसले पनि जे होस् सेन्टिमेन्ट चाहिँ राम्रो पोजिटिभ आउन खोजेको हामी देख्न सक्छौँ. त्यसै गरी हाइड्रो पावर सेक्टरमा यदि हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा पनि के देख्न सकिन्छ, हाइड्रो पावर सेक्टरमा त्यति राम्रो भइसकेको अवस्था छैन. हामीले 5 डेज मुभिङ एभरेजलाई नै आधार मान्ने हो भने पनि त्योभन्दा ठ्याक्कै माथि बल्ल पुगेको छ. यसलाई कन्फर्मेसन अझ दिइसकेको अवस्था भने छैन भनेर देखाउन सकिन्छ. भने अर्को चाहिँ फाइनेन्स सेक्टर हेर्नुहुन्छ भने के छ त फाइनेन्स सेक्टरको अवस्था. फाइनेन्स सेक्टरको अवस्था पनि ठ्याक्कै हाइड्रो जस्तै नै छ. अलिअलि राम्रो सिग्नल आउँदैछ, मुभिङ एभरेजको पाटोबाट भर्खर सिग्नल दिन क्रममा छ. क्यान्डलहरूले थोरै सिग्नल दिइसकेको छ. त्यसै गरी माइक्रोको अवस्था पनि हेर्छौँ. माइक्रोको अवस्था यदि हेर्नुहुन्छ भने माइक्रोको अवस्था केही सहज देख्न सकिन्छ. क्यान्डल वाइज कन्फर्मेसन दिएको छ, मुभिङ एभरेजबाट पनि कन्फर्मेसन दिइसकेको छ. यसमा पनि तपाईँले 4280 लेभललाई ब्रेक गर्नुपर्ने हुन्छ मिडल ब्यान्डलाई. त्यो लेभललाई ब्रेक गरेपछि मात्रै यसले पनि राम्रो समाचार दिनेछ. अर्को चाहिँ लाइफ इन्सुरेन्सको अवस्था हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्सको अवस्था चाहिँ अब आज पनि लाइफ इन्सुरेन्स अलिकति ब्याक नै भएको छ. लाइफ इन्सुरेन्स पनि बिस्तारै माथि लगाइरहेको छ. समग्रमा भन्नुपर्दा ब्याङ्किङ इन्डेक्स चाहिँ अहिलेसम्मको अवस्थामा अलिकति राम्रो मोमेन्टम लिएको जस्तो चाहिँ बुझ्न सकिन्छ. इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भने नन लाइफ पनि त्यति स्ट्रङ देख्न सकिँदैन. समग्रमा ब्याङ्किङ सेक्टरले चाहिँ अलिकति राम्रो मोमेन्टम लिन्छ कि जस्तो चाहिँ देखिएको छ. र अहिलेको सिचुएसन पनि त्यस्तै छ. बोनस मान्ने बेला भएको कारणले गर्दाखेरि पनि ब्याङ्किङ इन्डेक्समा अलिकति चार्मिङ देखिन सकेको हुनसक्छ. मलाई तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नु होला भन्दै, फेरि पनि तपाईँहरूलाई दसैँको शुभकामना विद्यादशमीको शुभकामना भन्दै अहिलेको लागि पनि बिदा हुने अनुमति चाहन्छु. हस्त, नमस्ते.